हजुरहरू सम्पूर्णमा मेरो नमस्कार। आज म हजुरहरूलाई केही जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ मैले के कारणले गर्दाखेरि छिटो फुलिन्छ पुरुषको तालु यसबारे चाहिँ केही जानकारी लिएर उपस्थित भएको छु। सर्वप्रथम त के कारणले गर्दाखेरि पुरुषको तालु फुलिन्छ भने धुम्रपानको कारणले गर्दा एकदमै तालु फुलिने सम्भावना बढी हुन्छ, जसमा चाहिँ धुम्रपान वा चुरोट सेवन गर्नाले पुरुषलाई त्यसमा हुने निकोटिनको कारणले रक्त नलीहरू खुम्चिन थाल्छ, जसमा शरीरमा अक्सिजनको मात्रा घट्छ। यसले गर्दाखेरि पनि कपाल झर्छ। र अर्को भनेको जसले अत्याधिक रक्सी सेवन गर्नुहुन्छ, बढी रक्सी सेवन गर्ने मानिसहरूको शरीरमा टक्सिन बढ्छ। आइरन, जिङ्क, पानीको मात्रा भने कमी हुन्छ, यस कारणले पनि कपाल झर्छ। अर्को रहेको छ वंशाणुगत कारण। पुरुषहरूको कपाल झर्नुको अर्को कारण भनेको वंशाणुगत कारण पनि मानिन्छ। यदि तपाईहरूको परिवारमा कम उमेरमा पुरुषहरूको कपाल झर्ने समस्या छ भने यस्तो समस्या तपाईमा पनि हुन सक्छ। अर्को रहेको छ हर्मोन समस्या। पुरुषहरूको कपाल झर्नेको अर्को साझा कारण भनेको एन्ड्रोजेनिक एलोपेसिया हो। शरीरमा DHT हर्मोनको ब्यालेन्स बिग्रदा पनि कपाल झर्ने समस्या हुन्छ। अर्को रहेको छ सरानयुक्त पदार्थको प्रयोग गरेर, जसले चाहिँ हरेक किसिमको हेयर जेल, कलर, सेम्पू, कन्डिसन जस्तो प्रयोग गर्नुहुन्छ, त्यसको साइड इफेक्टले पनि कपाल झर्न थाल्छ। अर्को रहेको छ तनाव। तनाव बढ्दा पनि पुरुषहरूको कपाल झर्न सक्छ। तनाव बढ्दा शरीरको हर्मोन्सको ब्यालेन्स बिग्रिन्छ, यस कारणले पनि कपालमा समस्या आउन सक्छ। अर्को भनेको अस्वास्थ्यकर खानपानको कारणले पनि कपाल झर्छ, जसले चाहिँ पुरुषहरूको छिटो कपाल फुलिनुको अर्को मुख्य कारण भनेको पनि अस्वास्थ्यकर खानपान हो, जसमा चाहिँ खानामा सही मात्रामा पोषण नहुँदा शरीरमा आइरन, भिटामिन A, प्रोटिन, जिङ्क, क्याल्सियम जस्ता पौष्टिक तत्त्वको कमी हुन्छ, यस कारणले गर्दाखेरि पनि कपाल झर्छ। अर्को रहेको छ छालाको सङ्क्रमणको कारणले गर्दाखेरि पनि टाउकोको कपाल झर्छ। जस्तो टाउकोमा फङ्गल इन्फेक्सन भयो भने अथवा चाया पर्ने समस्या देखियो भने पनि त्यसको तीव्र गतिमा कपाल झर्छ। अर्को भनेको औषधिको असर। जसले पनि औषधिहरू सेवन गर्नुहुन्छ, उहाँहरूको पनि कपाल झर्ने एकदमै धेरै ठुलो चान्सेस हुन्छ, जसले चाहिँ क्यान्सर, मुटु, उच्च रक्तचाप, डिप्रेसन, मधुमेह जस्ता रोगहरूको औषधि सेवन गर्ने कतिपयलाई औषधिको असरले